आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजमा प्रत्यक्ष संसारभर हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले गतिविधि के छ तपाईँको? अहिले हामी आन्तरिक काममा व्यस्त छौँ, पार्टीको आन्तरिक काममा। भन्नाले अब सङ्गठनहरूको चाहिँ नि विस्तार अनि सङ्गठनका बैठकहरू यतातिर छौँ। राष्ट्रिय जनमोर्चा भन्ने पार्टी यो देशमा छ कि छैन भनेर मानिसहरूले सोध्न थालिसके। अब चित्रबहादुर केसी एकजनालाई चाहिँ चिन्छन्, त्यो कुरा भ्रम हो। राष्ट्रिय जनमोर्चाको अध्यक्ष हो म। राष्ट्रिय जनमोर्चाका चाहिँ हजारौँ कार्यकर्ता छन्, राष्ट्रिय जनमोर्चालाई समर्थन गर्ने हजारौँ जनताहरू छन्। त्यसो हुनाले राष्ट्रिय जनमोर्चा भनेको चित्रबहादुर मात्रै भनेको किन हो भन्नु न? चित्रबहादुर केसी चिन्छन् मान्छेले, बाँकी चिन्दैनन् कि, किन हो त्यही सोधेको? होइन, त्यो त किन चिनेनन् बेग्ली कुरा हो, होइन। अब राष्ट्रिय जनमोर्चामा चित्रबहादुर मात्रै होइन, राष्ट्रिय जनमोर्चाको चित्रबहादुर अध्यक्ष हो। त्यसमा दर्जनौ नेताहरू छन्, कार्यकर्ताहरू छन्। अब राष्ट्रिय जनमोर्चालाई समर्थन गर्ने जनताको ठुलो हिस्सा छ। अब एउटा कुरा के हो भने, राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरोध गरेका कारणले अब सङ्घीयता पक्षधारहरूले अब त्यो चित्रबहादुरले एकजना मात्रै हो, एक्लो बृहस्पति, अब त्यसले विरोध गरेर सङ्घीयताको विरोधको अर्थ रहन्न भन्ने मानेमा पनि कसैले त्यो नेगेटिभ अर्थमा जनतामा निराशा ल्याउनु थियो भने हुन्। सङ्घीयता यो मुलुकको लागि अफाप सिद्ध छ, यो गलत छ, अव्यवहारिक छ भनेर राष्ट्रिय जनमोर्चाको नीतिलाई अब मैले जनताको बिचमा लगेका छु, लानी गरेको छु मिडियाद्वारा, अहिलेपछि सभाहरूमा। त्यसो हुनाले अब हामीलाई कमजोर देखाउनको लागि चित्रबहादुर एक्लो बृहस्पति हो, अब त्यो एकजनाले भनेर केही हुनेवाला छैन भनेर भन्ने त्यो जनताको मनोबल गिराउन हो। चित्रबहादुर केसी एकजना पुराना वामपन्थी सादगी नेता, यस सबै अझ तपाईँको जुन भाषण गर्ने कला शैली छ, तपाईँले भन्ने जुन चाहिँ उखान टुक्काहरू छन्, त्यसबाट त तपाईँ चित्रबहादुर केसी त लोकप्रिय नेता हुनुहुन्छ। तर पार्टी भनेको चाहिँ नीति, विचार, सिद्धान्त र सङ्गठन नभएपछि त्यो अपडेटेड नभएपछि आउटडेटेड हुन्छ भन्छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चा चाहिँ आउटडेटेड भएर मानिसहरूले नचिनेका हुन् कि भन्छ। होइन, तपाईँलाई माया नगर्नु। होइन होइन, चित्रबहादुर चाहिँलाई चित्रबहादुर बनाएको त राष्ट्रिय जनमोर्चाले हो, उसका नीतिले हो, उसका अनुशासनले हो, उसको आचरणले हो नि। चित्रबहादुर स्वयं आफै चित्रबहादुर भए त होइन। त्यसमा चित्रबहादुर केसीले चाहिँ पार्टी बनाउन सक्नु भएन, सङ्गठन बनाउन सक्नु भएन भनेर बुझ्दा हुन्छ? होइन, सङ्गठन बनाउन नसकेको त कुरै भएन नि। त्यही पनि तपाईँको चाहिँ नि अरू अब काङ्ग्रेसको ठुलो पार्टी छ, नेकपाको ठुलो पार्टी छ, त्यसका तुलनामा अब हामी सानै छौँ। तर नीतिगत रूपमा हामीले त ठोकुवा गरेर भन्छौँ, उनीहरूभन्दा हामी बढी माथि छौँ जनताको बिचमा। अब पार्टी चाहिँ एक खालले शिला खोज्ने बेला भएको छ, मानिसहरूले चिन्न छाडिसके। अनि त्यहाँ माथि पनि भएका त्यहाँ नेता कार्यकर्ताहरूलाई तपाईँले धमाधम कारवाही गरिरहनु भएको छ, पूर्वाग्रहका आधारमा भन्ने छ उहाँहरूको विज्ञप्तिमा। होइन, शिला खोज्ने भन्ने पुरै नै होइन। पार्टीमा त अहिलेको मात्रै होइन नि, पार्टीमा बसेर पार्टीको नीति, पार्टीको विचार, पार्टीको अनुशासन नमान्नेलाई त म आफू पार्टीमा लागेदेखि नै देखिरहेको छु। जसले पार्टीका नीति, पार्टीका विचार, पार्टीको अनुशासन मान्दैन, उनीहरूलाई चाहिँ नि पार्टीले कारवाही गर्ने कुरा त त्यो स्वाभाविक कुरा हो। स्वयं तपाईँ चाहिँ नि हाम्रो कमरेड महामन्त्री मोहन विक्रमजी कचोटि कारवाहीमा पर्नु भएको छ, म आफू पनि कारवाहीमा परेको छु। त्यस कारणले
पार्टीको चाहिँ नियमित प्रक्रिया हो नि, पार्टीका नीति विचार साङ्गठनिक पद्धति अनुशासन नमानेपछि त सो त कारवाहीमा पर्ने कुरा हुन्छ। अहिले गोविन्द सिंह थापा कारवाहीमा पर्नुको कारण के हो? मुख्य कारण के हो भने आजभन्दा 36 वर्ष पहिले हामीले चाहिँ शोभाखर धनञ्जय जो नेपाली काङ्ग्रेस छोडेर हाम्रो पार्टी नेकपा मसालमा सामेल हुनुभएको थियो र उहाँको पत्रिका हाँक पत्रिका उहाँले चाहिँ पार्टीलाई दिनुभएको थियो र त्यही पार्टीमा उहाँ चाहिँ सामेल हुनुभएको थियो। निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गर्ने सिलसिलामा उहाँलाई चाहिँ दिल्लीमा उहाँको हत्या भयो र त्यो हत्यारा पत्ता लगाउन पनि सकिएन र उहाँ हस्पिटलमै बित्नुभयो। उहाँको श्रीमतीको नाममा त्यो हाँक सर्यो, त्यसपछि उहाँको श्रीमतीले खुसी साथ यो मेरो श्रीमानले नेकपा मसाललाई चाहिँ हस्तान्तरण गरेको यो नासो हो, यो नासो मैले फेरि पनि मैले दाबी गर्दिनँ, यो चाहिँ नि पार्टीले नै चलाओस् र यो पार्टीकै सम्पत्ति हुन्छ भनेर उहाँले चाहिँ मसाललाई बुझाउनु ह्यान्डओभर गर्नुभयो। त्यसपछि हामीले तपाईँको चाहिँ नि सिया श्रेष्ठा मिलाउनुको लागि त्यति बेला गोविन्द सिंह थापाका नाममा हामीले तपाईँको चाहिँ नि हाक पत्रिका उहाँको नाममा हामीले राख्यौँ, त्यो चाहिँ उहाँलाई विश्वास गरेर उहाँ पाएको पुरानो मान्छे भएर। त्यस कारणले अहिले त्यसलाई प्रणालीमा लाने सहकारीकरण गर्ने पार्टीको चाहिँ साझा सम्पत्ति बनाउने कुरा उहाँले निजी सम्पत्ति जहीँ गरेर अब पार्टीलाई हस्तान्तरण गर्न मान्नु भएन। कम्युनिस्टहरू तपाईँको चाहिँ निजी सम्पत्तिको विरोध गरेर साझा सम्पत्ति जनताको सम्पत्ति बनाउन भनेर कम्युनिस्ट पार्टीमा हिँड्ने, सिया श्रेष्ठा मिलाउनको लागि आफ्ना नाममा भएको चाहिँ पत्रिकालाई दिन्न म पार्टीलाई भनेपछि त कारवाही गर्न पर्ने कारण त्यो हो। हेर्नुहोस् बुझ्नु होइन, तर खाएको देखिन्न बिरालो मारेको देखिन्छ भन्छ नि त्यस कारणले उहाँ चाहिँ हाम्रो पार्टीको पाएको हो, पुरानो मान्छे हो, काम गर्नुभएको हो, होइन पार्टीमा उहाँ एउटै मात्रै कमजोरी के देखियो भने उहाँले पार्टीको सम्पत्तिलाई निजी गराउन खोज्नुभयो, त्यस कारणले अनिश्चितकालको लागि उहाँलाई हामीले पार्टीबाट निकालिदियौँ। ठिक छ, अब अघि तपाईँले संहिताको कुरा गर्नुभयो, तपाईँले पहिलो दिनदेखि नै यो संहिताको विरोध गर्दै आउनुभएको हो, तर तपाईँको विरोधले चाहिँ काम गरेन, संहिता अघि बढ्यो, संहिताले एकदम स्मुथली अब काम पनि गर्न थाल्यो, तपाईँको विरोधको अब औचित्य रह्यो, अब यही मुद्दा तपाईँको बाँकी रह्यो कि रहेन? सबभन्दा पहिलो कुरा त तपाईँले पहिलो दिनदेखि विरोध गर्नुभयो भन्नुभयो, मैले व्यक्तिगत विरोध गरेकै होइन, राष्ट्रिय जनमोर्चाले नेपालको लागि संहिता उपयुक्त छैन, यसले जातीय सद्भाव खलबलाउँछ, यसले क्षेत्रीय सद्भाव खलबलाउँछ, यो संहिता नेपालको आर्थिक स्थितिले नि यो धान्नै चलाउनै सक्दैन, त्यस कारणले नेपालको लागि यो संहिता तपाईँको चाहिँ नि अब उपयुक्त छैन, यसलाई चाहिँ नि कार्यान्वयन गर्न हुन्न, संहिताको आधारमा नेपालको राज्यको पुनर्संरचना गर्न हुन्न, राष्ट्रिय जनमोर्चाको राष्ट्रिय जनमोर्चाको नीति हो, यो नीति हो, चित्रबहादुरको नीति हो, अध्यक्ष भएकोले मैले तपाईँलाई सांकेतिक रूपमा तपाईँ भनेको, अब राष्ट्रिय जनमोर्चाको जुन नीति थियो त्यो नीति चाहिँ अब फेल भयो भन्दा त भयो नि त, अब संहिता त अगाडि गइसक्यो। होइन होइन, संहिताले जो कुरूप देखाउने हो त्यो देखाउन सुरु गर्यो, राष्ट्रिय जनमोर्चाले जे भनेर संहिताको विरोध गरेको थियो होइन, 64 सालमा तपाईँको चाहिँ देशी विदेशी शक्तिहरूले नेपालका राजनीतिक पार्टीहरू विशेष गरेर त्यति बेलाका ठुला पार्टी एमाले तत्कालीन एमाले काङ्ग्रेसले खुसी राजीले संहिता बोकेकै होइन, म त सँगै छु उहाँहरूसित, संसदमा छु उहाँहरूसित सँगै छु, शक्ति केन्द्रले बोकाए, बोकाउनेको उद्देश्य बेग्लै थियो, अब नबोक्नु पर्थ्यो, सिंहदरबारको अधिकार तपाईँ चाहिँ नि स्थानीय निकायमा लैजानको लागि संहिताको आवश्यकता थिएन, उहाँहरू बाध्य के कारणले हुनुभयो, तर अहिले तपाईँको चाहिँ नि संहिता ल्याएको 2-4 वर्षमै कतिपय परदेशको त अझ नुहार नै भएको छैन, अब प्राकृतिक साधन स्रोतको बाँडफाँडमा अब झगडा सुरु हुन्छ, 14 जिल्ला त हिमाल पहाडबाट अलगै गरिसके,
अब त्यो सङ्घीयता कार्यान्वयन भयो, सङ्घीयता कार्यान्वयन गर्न महाभारत भयो। यति छोटो समयमा राष्ट्रिय जनमोर्चा त्यत्रा 22-25 पार्टी एकातिर, राष्ट्रिय जनमोर्चा कति दूरदर्शी रहेछ कि यो मुलुकको लागि प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, चाहिँ सिंहदरबारको अधिकार स्थानीय निकायमा लैजाउँ, जनतालाई चाहिँ त्यो दिनुपर्छ, तर सङ्घीयता हुँदैन भन्ने राष्ट्रिय जनमोर्चाले जो त्यति बेला भनेको थियो, त आज गएर व्यवहार भन्ने नेपाली जनतालाई अहिले अनुभव के भएछ भनेर भन्दाखेरि बल्ल सम्झेका छन् राष्ट्रिय जनमोर्चा। राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरोधी जुन राष्ट्रिय जनमोर्चाको नीति हो, त्यो नीति कहाँ गएर चाहिँ कार्यान्वयन भयो मैले जान्न चाहेको। तपाईँलाई राष्ट्रिय जनमोर्चालाई को जुन नीति छ त्यसमा जनताले अनुमोदन गरे कि, अथवा तपाईँले सङ्घीयता रोक्न सक्नुभयो कि? भनेपछि त जनताले पनि तपाईँहरूको नीतिमा अनुमोदन गरेनन्, सङ्घीयता पनि कार्यान्वयन गरेर त्यत्रो संरचना बनेर कामै सुरु भइसक्यो। भनेपछि राष्ट्रिय जनमोर्चाको सङ्घीयता सम्बन्धी जुन नीति हो यो चाहिँ टोटल्ली फेल भयो, असफल भयो भन्दा त बेठिक नहुने भयो नि त, देखे त साराले भने कहाँ सफल भयो। सङ्घीयता विरोधी हो राष्ट्रिय जनमोर्चा भनेर कतिपय मीडियाले र व्यक्तिहरूले प्रचार गर्छन्, होइन सङ्घीयताको होइन होइन सङ्घीयताको विरोध किन गर्नु पर्यो राष्ट्रिय जनमोर्चाले? नेपालको सन्दर्भमा सङ्घीयता हुन्न हो, नेपालको सन्दर्भमा सङ्घीयता हुन्न हो। त्यस कारणले नेपालमा त प्रणाली त आएछ, पञ्चायती प्रणाली पनि आएको थियो, पञ्चायत गए लोकतान्त्रिक प्रणाली पनि आएको थियो, राजा संवैधानिक राजतन्त्र राखेर संसद चलाउने प्रणाली नै आएको थियो। त्यसो हुनाले जुन बेलामा नेपाली जनतालाई यो सङ्घीयताको दुष्परिणाम थाहा थिएन, होइन राजनीतिक पार्टीहरूले जुन कुराहरू गरे, सङ्घीयता सबै प्रकारको औषधि हो, जनताका यावत समस्या समाधान गर्ने प्रणाली सङ्घीयता भने, तर अहिले सङ्घीयताको भार त जनतामा त परिसक्यो त। यो तपाईँ 761 सरकार चलाउनको लागि त रेमिटेन्सबाट चलाउनु छ, व्यापार घाटा कति छ, देशको अर्थतन्त्र कस्तो छ, यस्तो कमजोर अर्थतन्त्र भएको चाहिँ अब देशले सङ्घीयता धान्न सक्छ? यसको मतलब अब सङ्घीयताबाट मुलुक फेरि पछाडि फर्किन्छ त, के उपाय छ? होइन अब त अगाडि बढ्यो नि त, कसरी अगाडि? खारेज, यो सङ्घीयताको खारेजको त विकल्पै छैन। तपाईँले पञ्चायतको कालको चाहिँ सिद्ध तपाईँको मेरो भेट भएको भएर तपाईँले अन्तर्वार्ता लिएको भए पञ्चायत यो चाहिँ निर्विकल्प हो, यसको विकल्पै छैन। त्यस कारण पञ्चायतको विरोध गर्नेहरू अराष्ट्रिय तत्त्व हुनुहुन्थे, अब अहिले सङ्घीयतासित विमति भयो उनीहरूले हामीलाई त्यसो त भनेका छैनन् राजनीतिक पार्टीहरूले, तर बेठिक गरियो सङ्घीयता बोकेर भन्ने कुरा, अहिले सङ्घीयताको त्यसको खर्च बेहोर्दा, त्यो सङ्घीयता चलाउनको लागि जनतामाथि लागेको चाहिँ कर असुल गर्नुपर्दा, जनताको आक्रोश विरोध, अब यसले गर्दाखेरि सङ्घीयता बोक्दाखेरि विचार गरिएन भन्ने, एकातरी इमान्दार मान्छेलाई सङ्घीयता बोकेको र त्यो लगाइरहेछ भनेर भन्दाखेरि, अर्को थरी यही सङ्घीयताकै माध्यमबाट यसैलाई हतियार बनाएर मुलुकलाई विभाजन गराउने, जातीय द्वन्द्वमा फसाउने, क्षेत्रीय द्वन्द्वमा फसाउने उद्देश्य राखेर काम गर्नेहरूले सङ्घीयता सफल भयो पनि भन्छन्। के पाए सङ्घीय प्रणाली नेपालमा आएपछि जनतालाई, मलाई 1-2-3 भन्नुहोस् त, के पाए जनताले? होइन अब गाउँ गाउँमै सिंहदरबार पाए, ओहो तपाईँको होइन होइन, जुन देशमा सङ्घीय प्रणाली सरकार मुख्यमन्त्री होइन होइन घर दैलोको भयो, स्थानीय रूपमा स्थानीय निकायमा अधिकार लैजानुको लागि सङ्घीय प्रणाली चाहिन्छ। 170 मुलुक छन् तपाईँ चाहिँ एकात्मक प्रणाली भएको, जापानमा स्थानीय निकायको अधिकार छ कि छैन? त्यो सङ्घीय प्रणाली हो त्यहाँ, कैयौँ संसार, यसको व्याख्या नगरौँ। सङ्घीय प्रणाली भएका देशहरू सबैभन्दा धनी उत्कृष्ट पनि छन्, त्यस्तो दुइटै सबभन्दा सङ्घीयता अरूका लैलैमा लगाएर अरूको दबाबमा लगाएर बोकेका सङ्घीय प्रणाली बोकेका मुलुकहरू ध्वस्त नामेट भएको छ त। हो, सङ्घीय प्रणालीको लागि जुन देशमा उपयुक्त आर्थिक रूपले, भौगोलिक रूपले, सामाजिक रूपले
उपयुक्त छ अमेरिका जस्तो जर्मनी जस्तो अस्ट्रेलिया जस्तो देशमा, अब त्यहाँ चाहिँ फेल भयो हामी भन्दैनौँ, त्यहाँ आवश्यक थियो त्यो ठिक भयो, तर जहाँ त क्यामरुन, युगान्डा, नाइजेरिया, युगोस्लाभिया, तिनको हालत के भयो? आज सुडानकै हालत भन्नुहोस् त, संहिताको आवरणमा नै हो त्यहाँ समाधान गर्नुमा। त्यसैले तपाईँले प्रणाली कस्तो छ भन्ने कुरामा खासै अर्थ नराख्ने रहेछ, तपाईँले अघि नै भन्नुभयो संघीयता अप्नाएका मुलुकहरू पनि विश्वका सबैभन्दा धनी विकसित मुलुकहरू छन्। अब अर्को पाटो पनि तपाईँको त्यो चलाउने सिस्टम, चलाउने प्रणाली, चलाउने व्यवस्था, चलाउने मान्छे कस्तो हो? होइन, त्यसको स्रोत पनि हुनु पर्यो नि, यो त महँगो प्रणाली स्रोत त तपाईँले जेनेरेट गर्ने हो के कसरी गर्नु? यहाँका प्राकृतिक साधन स्रोतहरूमाथि विदेशी दाइहाल्ने ल भन्नुहोस्। यहाँ हामीले आफूले तपाईँको चाहिँ नि अब बाघसँग राखेका तपाईँको चाहिँ पुराना सन्धि कागजपत्रसम्म हामीले जोगाएर राख्न नसक्ने शासकहरूले यहाँको प्राकृतिक साधन स्रोतलाई राम्रो किसिमले परिचालन गर्न सकिन्छ? तपाईँले अब सङ्घीयता चाहिँ अगाडि बढो, मैले हामीले अथवा राष्ट्रिय जनमोर्चाले जे भन्थ्यो त्यो कुरा अब भएन, जनताले पनि त्यो कुरा मानेनन्, सङ्घीयतै मन पराए, त्यस कारणले यसमा चाहिँ हामी असफल भयौँ भन्ने मनमा चाहिँ लाग्न थालेन तपाईँलाई? सङ्घीयता यति चाहिँ गलत रहेछ नेपालको सन्दर्भमा, म त जनताका बिचमा जान्छु नि, मसित हरेक कुरामा विमति राख्ने भए पनि सङ्घीय प्रणालीका नाताले पनि म बढी अहिले नेपाली जनताले चिन्दछन् राष्ट्रिय जनमोर्चालाई। भोट चाहिँ दिएनन् त? होइन, भोट दिएनन् त्यस कारणले सङ्घीयता ठिक रहेछ भन्ने कुरा होइन नि, भोट त कहाँलाई दिए? होइन, भोट त तपाईँ चाहिँ 15 सालको चुनावमा 104 वर्ष शासन गरेका अब राणाहरूलाई 19 सिट दिए त, सिक्किममा जनताले चाहिँ सिक्किम भारतमा विलय गराउनुपर्छ भन्नेलाई नि भोट दिए, त्यस कारणले भोट कसलाई दिए कसलाई दिएन त्यो भोटको आधारमा छिनो भानो हुन्न, भोट त तपाईँ चाहिँ हिटलरले पनि पाएको थियो त, त्यस कारणले भोट पऱ्यो कि परेन भन्ने कुरा अहिले पनि चाहिँ नेपाली जनताले कुनै पार्टीका नीति कार्यक्रम सिद्धान्त हेरेर भोट हाल्ने चलन अझै बसे छैन नेपालमा, त्यस कारणले जनताले भोट हाले हालेनन् भन्ने कुरासित होइन कि तपाईँ चाहिँ नि यथार्थ नेपालको सन्दर्भमा चाहिँ सङ्घीय प्रणाली उपयुक्त हो कि होइन, यसले क्षेत्रीय सद्भाव, जातीय सद्भाव जोगाउँछ कि जोगाउन्न, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता जोगाउँछ कि जोगाउन्न? जोगाउनै सक्दैन अहिले पनि म भन्छु। यो कतिपय मान्छेले भन्छन् कि अब तपाईँको विचार भनेको त पुरानो भइसक्यो, अब यो बिजुलीले चाहिँ आँखा खान्छ भनेर मान्छे टुकी बत्ती बाल्नतिर लाग्दैन, लाग्छ र होइन? अब अगाडि बढिसकेको कुरा फेरि पछाडि आउँछ? होइन, पछाडि जुन कुरा उपयुक्त हुन्न तपाईँ लागेको कोट अनुपयुक्त भयो भने तपाईँलाई तपाईँका नाम आँगमा सिलाएको हो तपाईँको लागि, जब त्यसले तपाईँ चाहिँ तपाईँलाई रक्षा गर्नभन्दा भत्ते गर्छ भने त्यो कोट त तपाईँ फाल्दैनुहुन्छ। राणा शासन बेठी भएर फाल्या हो, पञ्चायत बेठी भएर फाल्या हो, राजतन्त्र बेठी भएर फाल्या हो, अरू कतिपय व्यवस्था अहिलेसम्म बेठी भयो भने फाल्न मिल्काउन सक्ने, अनि सङ्घीयता बोकिहालियो यसले देश टुक्राए पनि, सङ्घीयताका कारणले मुलुक चाहिँ टाट पल्टे पनि, दुर्घटना भए पनि यो खोल भिरिरहन्छन् नेपाली जनताले। जुन प्रणालीले राष्ट्रको तपाईँ चाहिँ स्वाभिमान बचाउँछ, जनताको तपाईँ चाहिँ नि आवश्यकता पुरा गर्छ, त्यो प्रणाली होला क्या त्यो राष्ट्रले बोक्ने स्वीकार गर्ने, जुन प्रणाली तपाईँ चाहिँ राष्ट्रको लागि अनुपयुक्त छ त्यो बोकिसकेको फ्याँक्न हुन्न? यसको मतलब अब 250 वर्षको इतिहास बोकेको राजतन्त्र फालियो, 250 वर्ष एउटा व्यवस्थाले खानु भनेको त तपाईँहरूले फालिएको नहुन नि सक्छ, 104 वर्षसम्म एउटा व्यवस्थाले खायो, 30 वर्ष अर्को व्यवस्थाले खायो, तपाईँ एउटा निश्चित अवधि पुगेपछि त त्यो व्यवस्था त सिस्टम जान्छ नि, त्यो त तपाईँहरूले आन्दोलन गरेर फालेको भन्ने त एउटा कुरा हो, तर आफै पनि मकिएर जान्छ नि कतिपय कुरा, भनेपछि अब यस्तै 30 वर्ष, 104 वर्ष, 250 वर्ष चाहिँ जान्छ सङ्घीयता कि तपाईँको अनुमानमा कति जान्छ? नै सङ्घीयता जति लमिन्छ देशमा उति देश तपाईँ चाहिँ भडखरा पर्दै जान्छ, सङ्घीयताका आवरणमा यहाँ तपाईँ चाहिँ नि असाध्यै यहाँ चाहिँ अनिष्ट हुन्छ, त्यस कारण यसको दुष्परिणाम हुन्छ, त्यस कारणले पञ्चायती व्यवस्था भए पनि जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने त्यस खालको राजनीतिक अधिकार नभए तापनि
तपाईँको चाहिँ नि उसका केही तपाईँको चाहिँ अब फाइदाहरू पनि थिए, तर अहिले त तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने जातीय द्वन्द यसैबाट, क्षेत्रीय द्वन्द यसैबाट, त्यस कारणले चाहिँ नि जनतामाथि तपाईँको चाहिँ नि चर्को कर यसैबाट, अनि जनता तपाईँको चाहिँ नि पहिले यसलाई बोकाउने बेला जनतामा जो भ्रम थियो धेरै साफ भएको छ, त्यस कारणले राष्ट्रिय जनमोर्चाको अहिले पनि एजेन्डा के छ भने सङ्घीयता खारेज हुनुपर्छ। अब तपाईँले मुलुक सङ्घीयतामा जाने बित्तिकै जातीय द्वन्द हुन्छ, क्षेत्रीय द्वन्द हुन्छ, प्राकृतिक स्रोत साधन चाहिँ अब विदेशीले लैजान्छन् भन्ने जुन भन्नुहुन्थ्यो त्यो चाहिँ केही देखिएन भन्न खोजेको? देख्नु भएन कहाँ जातीय द्वन्द कुन होइन? तपाईँले पहिलो संविधान सभामा तपाईँ यो टोपी लगाएर तराईतिर जान सक्नुहुन्थ्यो, यो टोपी पट्याएर झोला लुगाएर, त्यतिखेर त संघीयतै थिएन। होइन, संघीयताको आवरणमा जातीय द्वन्द क्षेत्रीय द्वन्द के थियो, पोखरा के थियो, पूर्वाञ्चलतिर राष्ट्रिय जनमोर्चाका सांसदलाई तपाईँको चाहिँ नि कुटे, त्यहाँ साङ्घातिक हमण गरे अन्ध जातिवादीहरूले, वीरगङ्गा तपाईँ पृथकतावादीहरूले तत्कालीन हाम्रो तपाईँको चाहिँ उपाध्यक्ष थिए सांसद रश्मि नेपालले त्यहाँ कुटे पृथकतावादीहरूले। सानो कोसिस अहिले पनि त्यो हराएछ, जातीय राज्य बनाउने खेती अहिले तपाईँको चाहिँ युरोपियनहरूले विदेशीहरूले छोडिया छन्, यहाँ त्यो लगानी बन्द गरे, अनि क्षेत्रीय द्वन्द बढाएर तपाईँको चाहिँ नेपाललाई सिक्किम बनाउने खेती बन्द भयो अहिले, उनले चुपचाप लाए हो। त्यस कारणले तपाईँ चाहिँ त्यो द्वन्द त तपाईँको चाहिँ त्यति बेला नेपाली जनताको नि विरोध भयो, र तपाईँको चाहिँ नि अब 14 प्रदेश थियो सुरुमा एजेन्डा, 14 प्रदेश बनाउने भनेर, त्यसमा 7-8 त जातीय राज्यको व्यवस्था थियो। अहिले पनि जातीय राज्य बनाउनु पर्छ भनेर केही पार्टीहरूको एजेन्डै छ, तराईलाई चाहिँ अलग गराउँछ हिमाल पहाडबाट भन्ने त्यो संशोधनलाई जोडजुलम अहिले पनि चलेको छ बार्गेनिङ। त्यस कारणले सङ्घीयताले यो मुलुक बसाउँछ, नेपाली जनतालाई समृद्धि ल्याउँछ भन्ने को हो? त्यस कारण जसको उद्देश्य तपाईँ चाहिँ नेपाललाई तपाईँ चाहिँ विभाजित गर्ने र नेपालमा द्वन्द बढाउने कुरा छ एकातिर, त्यो बाह्य शक्तिहरूको त्यो योजना छ, र त्यसका मतियारहरू तपाईँ चाहिँ नेपालमा त्यो कुरा गरेर थाक्दैन। सङ्घीयता नेपाली अथवा नेपालका दलले चाहेर आएको होइन? होइन, कसले चाहेको? शक्ति केन्द्रहरू भनेको तपाईँ चाहिँ नि जातीय राज्य चाहनेहरू युरोपियनहरू अमेरिकनहरू, क्षेत्रीय राज्य चाहनेहरू र चाहिँ तराई मधेसलाई तपाईँ चाहिँ हिमाल पहाडबाट अलग गरेर कालान्तरमा सिक्किम बनाउने छिमेकीहरू, त्यो योजना छिमेकीहरू भारत नि, अरू टाढा जाने के नै पऱ्यो। ठिक छ, त्यसो भए जुन जातीय राज्यको माग गरिरहेका छन् अथवा समावेशिताको मुद्दा उठाइराखेका छ त्यो युरोपियन युनियनले? होइन, समावेशिताको कुरा त बेग्लै हो, समावेशितामा हामी पनि सहमति छौँ नि, गणतन्त्रको पक्षमा होइन, समावेशिताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, आरक्षण हुनै पर्छ नि। अब ती यसमा त हाम्रो चाहिँ एउटा जातीय राज्यको कुरा मात्रै भयो, जातीय राज्य त भएन नि, जातीय राज्य जो माग्छ त्यो युरोपियन युनियनको डलर खाने हुन्छ होइन भन्दा हुन्छ? लगानी उनीहरूको चाहना छ, यहाँ तपाईँ चाहिँ नेपाललाई उनीहरूले आधार इलाका बनाउन चाहन्छन्, तिब्बत स्वतन्त्र तिब्बतको तपाईँ चाहिँ खेलो मेलो यहाँबाट गर्न चाहन्छन्, चिन र भारतको बिचमा यो रहेको हुनाले यसलाई तपाईँ चाहिँ नि एउटा प्ले ग्राउन्ड गराउनुको लागि शक्ति केन्द्रहरूको तपाईँ चाहिँ नि खेल छ। सङ्घीयता र जातीय राज्यको कुरा चाहिँ यो हामीमा मात्रै सीमित छैन, यो चाहिँ चिन र भारतलाई वाच गर्ने यहाँबाट र चाहिँ विदेशीहरूको होइन, किनभने यहाँ नेपाल त तपाईँको चाहिँ यस्तो महत्त्वपूर्ण ठाउँमा छ होइन, नेपाल र चिन के भारत र चिन जस्तो शक्तिशाली देशहरूको बिचमा छ, फेरि तिब्बतको मुद्दा त तपाईँको चाहिँ लगातार उठाइरहेका छन् विदेशीहरूले होइन, चिनका विरुद्धमा तपाईँको चाहिँ नि तिब्बतको मुद्दा त नयाँ होइन, त्यस कारण तिब्बतको मुद्दा उठाउन त्यसलाई चाहिँ अब सञ्चालित गर्न त नेपाल चाहिन्छ अमेरिकनहरूलाई युरोपियनहरूलाई। ठिक छ, अब अर्को पाटोमा जस्तै तपाईँ कुनै बेलामा अहिलेका प्रधानमन्त्री केपी ओली राष्ट्रवादी महान नेता हुन् भनेर भन्नुहुन्थ्यो, र त्यो उहाँ नै प्रधानमन्त्री हुँदा तपाईँ उप प्रधानमन्त्री पनि भन्नुभयो, अहिले तपाईँको त्यो स्ट्यान्ड कायम छ कि सकियो? राष्ट्रवादी महान भनेर तपाईँले आफ्नो किसिमले विश्लेषण, राष्ट्रवादी चाहिँ भन्नु होइन होइन, त्यति बेला हामीले हाम्रो संविधान बनाए बापत भारतीय शासकहरूले
यहाँ पहिले संविधान जारी गर्नु दिएनन्, संविधान जारी गरेपछि तुरुन्त नाकाबन्दी गरे, त्यतिले मात्रै चित्त नबुझेर अन्तर्राष्ट्रियकरण गरे। बेलायतको प्रधानमन्त्रीसित स्वयं गएर भारतको तत्कालीन प्रधानमन्त्रीले, अहिले पनि उनै छन्, संयुक्त वक्तव्य निकालेर नेपालको संविधान जारी गर्ने बेलामा उनको आफ्नो अनुकूलको संविधानमा व्यवस्था गरेर कालान्तरमा नेपाललाई सिक्किम बनाउने योजना संविधानमै व्यवस्था गरेर, जस्तो चाहिँ नेपालको संविधानमै व्यवस्था छ नि, विदेशीहरूलाई नायता चाहिँ विदेशीबाट जन्मेका अङ्गीकृतबाट जन्मेकालाई अब तपाईँको चाहिँ वंशजको नायता बनाउने संविधानमै, अहिलेको नयाँ संविधानमै व्यवस्था गरेका छन् नि। त्यहाँभित्र कति खुटिल चाल्छ, चार पुस्ता पाँच पुस्ता लाग्छ चाहिँ अङ्गीकृतबाट चाहिँ वंशजको नायता लाउनलाई, भन्नुहोस् त। त्यो जसरी संवैधानिक तरिकैले संविधानमै व्यवस्था गरेर नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई ध्वस्त पार्नको लागि संवैधानिक तरिकाले व्यवस्था गर्न खोजेका थिए, त्यति बेला तपाईँ चाहिँ उनीहरूको तपाईँ दबाबलाई तपाईँ चाहिँ नटेरेर, त्यति बेला चाहिँ अब राजनीतिक पार्टीहरू जो निर्णायक ठाउँमा थिए उनीहरूले त्यो आँट गरेको बेला तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चाले त्यो आँटको चाहिँ समर्थन गर्यो र चाहिँ बाहिर मात्रै बसेर हुन्न, सत्तैमै गएर पनि चाहिँ सहयोग गर्नुपर्छ भनेर राष्ट्रिय जनमोर्चा सरकारमा सामेल भयो। त्यति बेलाको स्थिति र अहिलेको तपाईँको चाहिँ स्थिति त्यो देखिदिनु, मैले केपिओली कमजोर स्थिति छ अहिले। केपिओली तपाईँले त्यतिखेर जे भन्नुहुन्थ्यो अब अहिले राष्ट्रवादी नेता भन्नुहुन्छ, त्यो बेलामा जुन अडान थियो त्यो अडानलाई तपाईँ चाहिँ नि सबैले देखे, नेपाली जनताले त्यो अडान देखेरै तपाईँ चाहिँ भोट हाले, त्यो त राष्ट्रिय जनमोर्चाको मूल्याङ्कन मात्रै होइन नि, त्यो अहिले त्यही छ कि बाँकी छ, अहिले त्यो त्यसबाट धेरै तपाईँ चाहिँ नि खस्कियो छ होइन, अहिले पनि तपाईँ चाहिँ नि उनीहरूले आफ्नो अनुकूलको चाहिँ संविधान संशोधन गर्नको लागि उनीहरूले तपाईँ चाहिँ खेलाएको चलाएको चाहिँ पार्टीद्वारा त्यो चाहिँ संविधान चाहिँ संशोधनको लागि लगातार दबाब आइरहेको छ होइन, त्यसमा अहिले पनि चाहिँ सरकार अडिएकै छ, अब कति दिन अडिन्छ भन्ने कुरा हो। त्यो संविधान संशोधन गरेर चाहिँ उनका चाहिँ छिमेकीका चाहिँ एजेन्डा संविधानमा राखेर त्यस अनुकूलको तपाईँको चाहिँ नेपालको राज्यको पुनर्संरचना गर्नको लागि लगातार जोड त आइरहेको छ। अघिल्लो कार्यकालको केपिओली र अहिलेको केपिओलीमा केही फरक पाउनुहुन्छ तपाईँ? केही फरक छ तपाईँको चाहिँ नि, त्यस्ता अडानहरूमा केही कमजोरी आएछ, उहाँ चाहिँ कमजोर राष्ट्रियताको मामलामा केही कमजोर अडानमा केही आएछ। एक्चुली तपाईँले उप प्रधानमन्त्री हुँदा अलिक बढी सुशासनको कुरा गर्नुहुन्थ्यो हामीसँग पनि, तर तपाईँले मन्त्री परिषदभित्र के हुन्छ कसो हुन्छ भन्न इन्फर्मल अनौपचारिक रूपमा पनि तपाईँले बाँड्ने गर्नुहुन्थ्यो। अहिलेको मन्त्री परिषद, तपाईँले त्यतिखेरकै मन्त्री परिषद जो आफू पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ चाहिँ स्वतन्त्र ढङ्गले मन्त्री परिषदले निर्णय गर्न सक्दैन भन्ने प्रशस्त सङ्केत गर्नुहुन्थ्यो तपाईँले। अहिलेको मन्त्रीमण्डलले त्यो हैसियत राख्छ कि राख्दैन? स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने मन्त्री परिषद अहिलेको छ कि छैन? मन्त्रीहरूको यसो अनुहार हेर्नु नि त्यो भन्दा नि तपाईँ चाहिँ नि नेपाललाई तपाईँ चाहिँ बाह्य शक्तिहरूले तपाईँ चाहिँ नि नियन्त्रण तपाईँ चाहिँ गर्छ। अब संविधान बन्दाखेरिकै स्थिति देखियो हामीले होइन, अब राणा शासनकै बेला भन्नुहोस्, पञ्चायत शासनकै बेला भन्नुहोस्, बहुदल आएपछि बेला भन्नुहोस्, त्यसकारण तपाईँ चाहिँ बाह्य दबाब र आफ्ना एजेन्डा तपाईँ चाहिँ पारित गराउनलाई होइन आफ्नो दुनो सोझाउनको लागि चाहिँ शक्ति राष्ट्रहरू प्रशस्त खेल्छन् एनजिओ आइएनजिओको नाममा। वास्तवमा अहिले पनि भन्नु न हजारौँ चाहिँ एनजिओहरू छन् र बाह्य शक्तिहरूको कार्यक्रम तपाईँको चाहिँ नि आइएनजिओहरूले यहाँ कार्यान्वयन गर्छन्, सरकार तपाईँ चाहिँ त्यसको लागि तपाईँ चाहिँ मन्जुरी हुन्छ, त्यो पाइपलाइन छ जे भने पनि वास्तवमा तपाईँ चाहिँ यहाँ हालीमुहाली एनजिओको माध्यमबाट आइएनजिओको माध्यमबाट शक्ति राखेर हुन्छन्। त्यो उनको प्रभाव तपाईँ चाहिँ क्याबिनेटमा संसदमा जहाँ कहीँ त्यहीँ परिरहेको हुन्छ। मैले जान्न चाहेको एकदम छोटोमा, अहिलेको मन्त्रीमण्डल स्वतन्त्र निर्णय गर्न सक्ने हैसियतमा छ कि छैन? शक्तिका हिसाबले जनतालाई त दिएछ, तर त्यस खालले तपाईँ चाहिँ निर्णय गर्न सकेको चाहिँ महत्त्वपूर्ण चाहिँ विषयहरूमा त्यस्तो सकेको चाहिँ महसुस हामीलाई हुन्न।
अहिलेको अब तपाईँ वामपन्थी पुरानो नेता एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अहिले वामपन्थीको दुई तिहाईको लगभग सरकार छ अलिकति अर्को जोडिएर, यो वामपन्थी को सरकार जो दुई तिहाई छ यसको नीति सिद्धान्त यसले गर्ने निर्णयहरूको आधार हेर्दाखेरि तपाईँलाई यो वामपन्थी सरकार हो भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँ? होइन, वामपन्थी सरकारै भनेका छौँ हामीले, तर यसलाई जनताले जे शक्ति दिएका थिए त्यो चाहिँ गर्न सकेन। जनतालाई जुन माया लाग्यो नि मलाई त त्यत्तिकै भने जस्तो, जनता चाहिँ निराश छन्, अब सुशासन दिनै सकेनन्, मगी यस्तो ढाड भाँचिएछ जनता, मगी नियन्त्रण गर्न सकिएन, ठुल्ठुलो बदमासी गरेका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू दबाउँछ नि, अब यसलाई चाहिँ तह लाउन सकेको स्थिति छैन। त्यसो भएर वास्तवमा जुन उत्साहले जनताले तपाईँको चाहिँ मत दिएका थिए र यति बलियो सरकार जे निर्णय गर्न पनि पाउने जुन ठाउँमा चाहिँ जनताले पुर्याएका थिए देखिएन, त्यस कारणले जनता निराश छन्। जनताको यो निराशाबाट चाहिँ फाइदा उठाएर गणतन्त्रमाथि नै कालो बादल मडारिएको महसुस हुन्छ मलाई। यसको अलिकति व्याख्या गरिदिनु त, यो बारम्बार उठ्ने गरेको छ कि अहिले गणतन्त्रमाथि नै प्रश्न चिन्हहरू उठेका छन् भने, त्यस्तो केही सङ्केतहरू छ र? साना साना केही घटना घट्यो भने तपाईँको चाहिँ जनताहरू जसले यो सरकारलाई चाहिँ अब भोट हालेर यति शक्तिशाली बनाए, तिनै जनताहरू तपाईँ चाहिँ ठुलो पैमानामा ठाउँ ठाउँमा चाहिँ उठेको देख्नुहुन्न? यही तपाईँ चाहिँ नि यो भनौँ न यो गुठी विधेयकको बारेमा काठमाडौँका जनता त झुर्क उठ्यो। त्यो सरकार विरोधमा उठेका हुन् कि गणतन्त्र व्यवस्थाकै विरोधमा उठेका हुन्? न्यू सरकारको विरोधमा, त्यहाँभित्र गणतन्त्र पनि तपाईँ चाहिँ फाल्ने मनसाय पनि छ आन्दोलनभित्र। ओके, यत्रो दुई तिहाईको सरकार अन्त हिजो त्यत्रो अब छिमेकी राष्ट्रले लगाएको नाकाबन्दी विरुद्ध लड्न सक्ने तिनै केपी ओली आज आफैभित्र किन लड्न सकेनन्, अथवा उन काम किन गर्न सकिरहेका छन्, तपाईँको के छ विश्लेषण? त्यो त अब उहाँलाई नै तपाईँले अन्तर्वार्ता लिँदा होला। उहाँले त गर्न नसकेन भन्दै भन्नुहुन्छ। नेपालका राजनीतिक पार्टीहरूले राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गरेनन्। मुख्य कुरा तपाईँ चाहिँ नि अब जनता र राष्ट्रको पक्षमा दृढतापूर्वक जाँदाखेरि आफ्नो कुर्ची के हुन्छ, आफ्नो पद के हुन्छ, आफ्नो के हुन्छ भन्ने यो रोग, यो महारोग लायो र अहिलेको सरकार यति शक्तिशाली भएर पनि तपाईँको चाहिँ नि अब जुन सिन्डिकेट हटाउनको लागि सुरु गरेका थिए सरकारले, कति खुसी भएको थिए जनता, कहाँ पाए ती सिन्डिकेट सञ्चालकहरू नै तपाईँको चाहिँ नि कमरेड भएन, अहिले ठुला ठेकेदारहरू कमरेड भएको छन्, मेडिकल माफियाहरू, सहकारीका माफियाहरू, शैक्षिक माफियाहरू नेकपा भएन, कमरेडहरू भएन। ल भन्नुहोस् अब यो स्थितिमा गर्न सकेको स्थिति त होइन, आरोप लागेको होइन नि मैले। तपाईँकै बुझाइमा त केपी ओली चाहिँ अब त्यस्तो आफ्नो कुर्सी जान्छ कि जाँदैन भन्नेसँग त्यति सरोकार नराख्ने नेता भन्नुहुन्थ्यो त तपाईँले? जुन बेला त्यो दृढता देखाए बेला त मैले भने नि, एकबाली गरे उनीहरूले सधैँ त्यही गर्छन् भन्ने हुन्न नि। अहिले चाहिँ किन सक्नु भएन भने खै अब त्यो चाहिँ के हो, त्यो त उहाँलाई नि अन्तर्वार्ता लिनु पर्ला तपाईँले, होइन सोध्नु होला। उहाँले त सकेको भन्नु, वास्तवमा तपाईँ चाहिँ नि उहाँहरूले जति गर्न सक्नुहुन्थ्यो, ठुला ठुला काया पलट गर्नुपर्छ भनेर जनताले माग गरे नि होइन, भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ कारवाही गरेको देख्न चाहन्थे कि जनताले, त ठुला ठुला भ्रष्टाचार किन, सत्ता पक्ष हिजोका सत्ता पक्ष र प्रतिपक्ष मिलेर ठुला ठुला भ्रष्टाचार गरेका, खानेकुरामा एक ठाउँ मिल्ने, हेर्नुहोस् है, अब जनताको समस्या समाधान गर्ने कुरामा तपाईँको चाहिँ नि अब त्यति ठुलो चासो लिएको त देखिएन त, देखियो भन्नु न। त्यस कारणले यही अरू उदाहरण भन्नु, यो पछिल्लो उदाहरण विषादी हालेको फलफुल, तिउन तरकारी होइन, अरू देशले चाहिँ इन्कार गरेको नेपालले खानुपर्ने, राज्यले सरकारले के भन्यो भने बोर्डरमै ल्याबमा राखेर त्यो तपाईँ चाहिँ विषादी हालेको तिउन तरकारी फलफुल नल्याउने भनेर सरकारले चाहिँ निर्णय गर्यो भन्दा नेपाली जनता धेरै खुसी भए। नेपाली जनता त्यो खुसी दुई हप्ता पनि टिकेन,
लत्रक्कै सरकार त कर्कला पानी चाहिँ उताका चाहिँ व्यापारीहरू उताका शासकहरूले यहाँ चिठी पठाउने बित्तिकै कर्कलो गले चाहिँ लत्रा लुत्रुक्कै भारतीय शासकहरूको अगाडि भनेपछि जनताले कसको मुख हेर्ने ठिक छ. अब अहिले केपी ओली र पुष्पकमल दाल प्रचण्ड बिचको जुन सम्बन्ध छ नि कहिलेकाहीँ एकदमै धेरै विमति जस्तो देखिन्छ, झैँ झगडा देखिन्छ, कहिले एकदम ठक्क मिलेको देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? होइन त्यो त अब दुइटैलाई चाहिँ पदका समस्या छन्, अब त्यो उनीहरूको आन्तरिक मामला हो. अब त्यसमा चाहिँ नि अब के सल्लाह भएको छ त्यही पार्टीभित्रैकालाई त थाहा छैन, अब म त बाहिर बसेछु, अब मलाई चाहिँ नि अब उहाँहरूको के हो. अब मूल कुरा पदै हो, नेपालमा राजनीतिक पार्टीहरूभित्र हुने द्वन्द्व मुख्य कुरा पदै हो. अब त्यो पदको बारेमा उहाँहरूको बिचको के सम्झौता भयो, कति दिनसम्म कसले खाने हो, त्यसपछि कसलाई दिने हो, त्यो उहाँहरूको आन्तरिक मामला हो. मैले चाहिँ धेरै कुरा नगरौँ, मूल कुरा चाहिँ पदकै तपाईँको चाहिँ नि समस्या हो. यो एकीकरण त अब अगाडि जान्छ नि होइन तपाईँको विचारमा? होइन, सिद्धान्त राजनीति व्यवहार साङ्गठनिक पद्धति सबै मिलेपछि त अब यो चाहिँ अगाडि जानुपर्छ. अब यो बेग्लै बेग्लै किन चुला चौको बसाल्नु होला र भन्ने लाग्छ मलाई. तैपनि त्यहाँभित्रको सबै दृश्य देख्दाखेरि अब यो बादलले पनि पानी नआउने हो कि जस्तो लाग्छ हेर्नुहोस् त. तर उहाँहरूलाई कल्याण के छ भने सिद्धान्त सङ्गठन राजनीति सबै मिल्ने भएको हुनाले अब मिलेरै जाँदाखेरि राम्रो हुन्छ, मिलेरै चाहिँ अब चुनाव लड्दाखेरि अब सफलता प्राप्त भएको हो. त्यसलाई यस्तो मौका चाहिँ उहाँहरूलाई पछि आउन्न, अहिले मौका दिया छन् नेपाली. त्यसमा राष्ट्रिय जनमोर्चा पनि अब अलग्गै चुला चौका नगर्ने पक्षमा छ कि सोच? होइन, राष्ट्रिय जनमोर्चासित त उहाँहरूसित त कहीँ हाम्रा गम्भीर सैद्धान्तिक मतभेद छन्, साङ्गठनिक मतभेद छन्, होइन? त्यस्तो मतभेद त अब माओवादी र एमाले बिचमा पनि थिए नि. होइन होइन, धेरै झन् केपी ओली र प्रचण्ड त तपाईँको चाहिँ भन्नुहोस् त. होइन, तपाईँ उहाँहरूसित हाम्रो सैद्धान्तिक साङ्गठनिक तपाईँ चाहिँ नि अब त्यो मिल्दैन, त्यो बेकार कुरा हो. तैपनि हामीले तपाईँ चाहिँ नि अब सहकार्य त गऱ्यौँ चुनावमा पनि, अहिले पनि त्यो सरकारलाई तपाईँ चाहिँ हामीले समर्थन गरेका छौँ. अहिले पनि यो सरकारमा बस्ने मान्छेहरू कमसेकम गणतन्त्रको पक्षमा छन्, धर्मनिरपेक्षताको पक्षमा छन्, राष्ट्रियताकै पक्षमा छन् भनेरै हामीले पनि समर्थन कायम गरेका छौँ, दिइराखेका छौँ. तपाईँले सरकारको कुरा गरिहाल्नुभयो, तपाईँहरूको पार्टी चाहिँ कहिले सरकारमा जान्छ? हाम्रो अहिले त्यो निर्णय छैन सरकारमा जाने. किन सरकारमा जाने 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 जस्तो कुरा भइरहेको थियो, तपाईँहरूले चाहिँ फेरि बाटो खुलेन. बाहिर गरेका त अनावश्यक हल्ला हुन्. हामीले जुन बेला हाम्रो संविधान हामी जारी गरे बापत भारतीय साम्राज्यवादका शासकहरूले आएर यहाँ तपाईँ चाहिँ हस्तक्षेप ठाडो हस्तक्षेप गरे र हाम्रो संविधानको बारेमा अन्तर्राष्ट्रियकरण गरे, त्यति बेला हामी सरकारमा सामेल भयौँ. सरकारमा सामेल भएपछि नि हामी चाहिँ त्यो भारतकै मात्रै तपाईँको चाहिँ नि फन्जामा परिरहनु हुन्न. चाइनासित नि व्यापार पारवहन सम्झौता गर्नुपर्छ, हामीले चिनको बाटो भएर संसारको अरू मुलुकमा जानुपर्छ भनेर त्यो चाहिँ व्यापार तथा पारवहन सम्झौताको निर्णय क्याबिनेटमा भयो. तत्कालीन प्रधानमन्त्रीलाई उहाँलाई हामीले चिन पठायौँ, त्यो सम्झौता गरेर आउनुभयो व्यापार पारवहन सम्झौता. तर त्यसलाई तदारुकता साथ कार्यान्वयन गर्ने कुरा र उत्तरतिरका नाका खोल्ने कुरामा त्यसमा केही ढिलाइ चाहिँ आयो, त्यसको हामीले आलोचना गरेका छौँ. त्यस कारणले अब जति बेला पायो उति बेला तपाईँ सरकारमा जाने चाहिँ सन्दर्भ हुन्छ. राष्ट्रिय जनमोर्चा त्यति सस्तो छैन, कसैले बोलाउला र जाम्ला भनेर त्यसरी हामीले लगेका सुरुवाल सिलाएर न पहिले बस्यौँ न अहिले बसेका थियौँ. 51 सालदेखि छौँ त हामी त सदनमा, त्यो अफर त आयो होला नि. त्यस कारणले सत्तामा जानकै लागि चाहिँ त्यति मरिहत्ते गर्ने हाम्रो नीति छैन, हामी अहिले जाने निर्णय छैन. तर तपाईँहरूले हुन त अब अहिले लभेदा सुरुवाल सिलाउनै पर्दैन, तपाईँहरूको अब सारी चोलो लाउने मात्रै सांसद हुनुहुन्छ होइन? तर उहाँ चाहिँ सरकारमा जाने अथवा अझ वामदेव गौतमजीलाई उहाँले छोडिदिने, उहाँ राष्ट्रिय सभामा जाने अनि उहाँलाई मन्त्री बनाउने भनेर तपाईँ र अहिले प्रधानमन्त्री त पटक पटक भेट भएको, त्यो बाटो चाहिँ ढोका केले खुलेन यति भनिदिनु न? त्यो सब अनावश्यक झुटको खेती हो. त्यो हामी सरकारमा जानेलाई खसाखुसु गरेर गाने होइन, पार्टीको केन्द्रीय समितिले पिबीले निर्णय गरेरै म सरकारमा गएको हुँ.
सरकारमा यस कारणले जाँदैछौँ भनेर हामी भयो ठिक छ त्यति अहिले अब अहिले अहिलेको स्थितिमा तपाईँको चाहिँ सरकारमा जानुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको नीति छैन र हामीले उपयुक्त देख्दैनौँ हो कि ढोका खुलेको छैन होइन त्यो त्यो जब हाम्रो नीति अहिले निर्णय नै छैन होइन कहिले नजाने भन्ने होइन बुझ्नुभयो तर अहिले यस यस्तो स्थितिमा चाहिँ हामी सरकारमा जानु उपयुक्त हामीले त्यसमा चाहिँ अब पार्टी अध्यक्ष आफै हुँदा आफै सांसद हुँदा चाहिँ सरकारमा जाँदा निर्णय हुने अनि अब अहिले त आफू सांसद नभए बेलामा आफू सरकारमा जान पाइँदैन अरू जाने हो त्यसैले किन निर्णय गर्नु भन्ने अध्यक्षको त्यो हो कि के हो त्यो बिल्कुल झुट कुरा हो त्यो त पार्टीले निर्णय गरिदिने पार्टीले के निर्णय गर्छ पार्टीले निर्णय गरेर सरकारमा जानु उपयुक्त छ आवश्यक छ भने जो कोही पनि जानुपर्छ व्यक्तिको चाहना हुन्छै हुन्न व्यक्तिले खोजेको छ त्यो कुरा होइन व्यक्तिको चाहना अहिले त पार्टीले निर्णय गर्ने बित्तिकै मन्त्री को बन्छ भन्ने त एकदम खुला छ नि तपाईँको पार्टीमा एकजना सांसद हुनुहुन्छ होइन त्यो सरकारमा जानुपर्ने आवश्यकता देख्न पर्यो नि पार्टीले पार्टीले त्यो त्यो टुङ्गोमा पुग्नु पऱ्यो कि सरकारमा जानुपर्ने आवश्यकता छ भन्ने चाहिँ पार्टीलाई लाग्नु पऱ्यो नि त्यो पार्टीलाई त्यो निर्णय अहिले सरकारमा जानुपर्ने आवश्यकता पार्टीले नदेख्ने अब बाहिर फेर तपाईँ चाहिँ नि अब वामदेवलाई चाहिँ खाली गराइदिने अनि चाहिँ नि राष्ट्रिय सभामा लाने यी बाहिरिया बजारिया अनावश्यक हल्ला भयो सरकारमा जाने निर्णय चाहिँ कहिले गर्न सक्छ त्यो अहिलेसम्म निर्णय छैन त्यो जाने नीति त अब छ तर हामीले अहिले त्यस्तो आवश्यक देखेकै छैन हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि समसामयिक विषयमा पार्टीका विचार राख्ने अवसर दिलाउनु भयो दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद आज हामीले समसामयिक विषयमा कुरा गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी .com